बोटलस नेपाल लिमिटेडले उत्पादन गर्दै आइरहेको चर्चित पेय पदार्थ कोका कोलामा मानव स्वास्थ्यलाई गम्भीर असर गर्ने ढुसी भेटिएको छ। काठमाडौँको भिरकुटी मण्डप स्थित पालचोकी खाजा घरमा बिक्रीका लागि राखिएको कोका कोलाको एउटा बोतलमा ढुसी भेटिएको हो। बिक्रीका लागि केही दिन अघि पालचोकीका सञ्चालक चित्र कमल पण्डित छेत्रीले डिलर मार्फत केही क्रेट कोक खरिद गरेका थिए, जसमध्ये एउटा बोतलमा शुक्रबार उनले अखाद्य वस्तु भएको देखे। बिर्को पनि नखोलिएको उक्त बोतलभित्र ढुसी देखेपछि उनले तत्काल आफूलाई वितरण गर्ने डिलरलाई खबर गरे, तर पटक पटक खबर गर्दा पनि डिलरले कुनै चासो देखाएन। कसरी त्यस्तो हुन गयो भनेर पटक पटक ताकेता गर्दा पनि डिलर र कम्पनीले समेत कुनै चासो नदेखाएपछि उनले काठमाडौँ महानगरपालिकामा खबर गरेका थिए। उनको खाजा घरमा पुगेको महानगरको टोलीले उनीसहित सो कोकको बोतल र केही क्रेट कोक समेत महानगरपालिकाको कार्यालयमा ल्याएको थियो। यसअघि कहिले पनि त्यस्तो नभएको भन्दै उनले सम्बन्धित निकायले यस्ता विषयमा गम्भीरताका साथ ध्यान दिनुपर्ने बताए। यो चाहिँ मैले 14-15 दिन अगाडि यो कोक राखेको थिएँ अनि आज पुस्ने क्रममा चाहिँ ठ्याक्कै ढुसी भित्र देखियो अनि देखेपछि अनि यो के हो भनेर चाहिँ गर्दाखेरि अब यो चाहिँ यसरी यो महानगर टुल्याएर अनि ल्याउनु भयो यहाँ। खास अब हामीले आफैले इन्फर्म गरे भएको कारणले गर्दाखेरि केही फरक परेन थियो होइन। कस्टमरले इन्फर्म गरे भए चाहिँ हामीलाई गाह्रो पर्ने रहेछ, तर म आफैले इन्फर्म गरेको भएको कारणले गर्दाखेरि केही भएन थियो त्यस्तो। यो जम्मा 56 पिस रहेछ यो लटको, त्यो 56 पिस महानगरले उठाएर ल्याउनु भयो। त्यही हो, अब यो ढुसी आएको हो, अब यो के हो भनेर मैले इन्फर्म मात्रै गराएको। कुन ठाउँमा? यो भिरकुटी मण्डपमा मेरो त्यहाँ पसल हो, मेरो खाजा पसल हो, पालचोकी खाजा घर हो मेरो चाहिँ। अनि त्यहीं पालचोकी खाजा घरमा अब बिहान पुस्ने क्रममा फ्रिजमा राख्नु पऱ्यो, चिसो बनाउनु पऱ्यो। बिहान 3-4 घन्टा अगाडिदेखि फ्रिज चलाउने क्रममा चाहिँ अब त्यो राख्ने क्रममा राख्ने बेलामा पुस्ने बेलामा चाहिँ देखेको यो तपाईँले। त्यसपछि हजुर हजुर अहिले अब कम्पनीको मान्छे पनि आउँदै हजुर आउँदै हुनुहुन्छ अरे। मलाई त केही पनि थाहा छैन यो कुरो चाहिँ होइन। मैले डिलर चाहिँ खबर गरेको थिएँ बिहानै भेट्ने बित्तिकै, कोही पनि आउनु भएन डिलरको पछि। पहिला कोही पनि आउनु भएन, अहिले पछि भइसकेपछि चाहिँ आउनुभयो फेरि। त्यही भएर छैन यसअघि अहिलेसम्म भेटाएन। मैले 12-13 वर्ष जति गरिसकेँ यो पसलको काम, अहिलेसम्म भेटाएको थिएन अनि अहिले हो पहिलोचोटि भेटाएँ मैले। पालचोकीका सञ्चालकले मात्र होइन महानगरको टोलीले समेत कम्पनीलाई त्यसबारेमा जानकारी गराएको थियो, तर कम्पनीले कुनै चासो नदेखाएको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। लिकेज भएर हो या अन्य कारणले ढुसी देखिएपछि त्यसको जिम्मेवारी कम्पनीले लिनुपर्ने उनले बताए। महानगरले सो विषयमा महानगर अन्तर्गतको सम्बन्धित विभागबाट त्यसको परीक्षण गर्ने तयारी गरेको छ। जनस्वास्थ्यको सवाल रहेको विषयमा सरकार र सम्बन्धित निकायले गम्भीरताका साथ ध्यान दिनुपर्ने देखिन्छ।